आज म तपाईहरुसँग अमिलो पिरो करेलाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो अचार बनाउनको लागि चाहिँ मैले मिडियम साइजको 5 वटा करेला लिएको छु। यो करेलालाई पहिला मैले राम्रोसँगले धुए। धुइसकेपछि मैले किचन टावलले ड्राई गरे। ड्राई गरिसकेपछि चाहिँ यसलाई मैले यसरी काटेको छु र काटेर यो बीचमा रहेको सीडलाई चाहिँ मैले फ्याँकेको छु। अब यो काटेर रेडी गरेको करेलामाथि चाहिँ मैले ठुलो चम्चाको आधा चम्चा नुन राखे र राम्रोसँगले मिक्स गरेर यसलाई कभर गरेर आधा घण्टाको लागि त्यतिकै छोडिदिने। करेलालाई कभर गरेर साइडमा राखेपछि अब तिल भुट्न पट्टि लागे म। यहाँनिर मैले ठुलो चम्चाको 5 चम्चा चाहिँ मैले यहाँनिर सेतो तिल लिएको छु। अब यो तिललाई चाहिँ भुटेर रेडी गर्ने। अब तिल पनि भुटेर रेडी भएको छ। यसलाई एउटा प्लेटमा अथवा बोलमा ट्रान्सफर गरेर हल्का सेलिनु दिने, तब मात्र यसलाई पिस्ने। सेलेको तिललाई ग्राइन्डर जारमा राखेर पिस्नको लागि रेडी गरे। तपाईहरुले सिलौटोमै पनि यसलाई पिस्न सक्नुहुनेछ। पिसेर रेडी गरेको तिललाई पनि साइडमा राखिदिने। करेला छोपेर राखेको आधी घण्टा भइसकेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ करेलाबाट धेरै पानीहरू निस्केको छ। नुनले चाहिँ करेलामा भएको त्यो बिटर तीतो जुसलाई चाहिँ निकाल्नमा सहायता गर्छ। हल्का हातले मिक्स गरेर हातमा लिएर रहेको जुसलाई पनि यसरी तपाईहरुले निचार्न सक्नुहुनेछ। सबै करेला निचरिसक्दा करेलाबाट यति पानी निस्केको छ र यो पानीलाई चाहिँ तपाईहरुले फ्याँक्नु सक्नुहुनेछ। र मैले चाहिँ निचरेको करेलालाई एउटा प्लेटमा राखेको छु। अब यो करेलालाई चाहिँ म फ्राई गर्न गइरहेको छु र यो फ्राई गर्नको लागि पनि मैले यहाँनिर धेरै तेल युज गरेको छुइनँ। खाली मैले यहाँनिर ठुलो चम्चाको 3 चम्चा मैले तेल राखे र तेल राम्रोसँगले तातेपछि करेलालाई राखेर यसलाई फ्राई गर्ने। र यो करेला फ्राई गर्दा हाई हिटमा फ्राई गर्नु हुँदैन, मिडियम टु लो ग्यास राखेर नै यसलाई फ्राई गर्ने हो। डढाउनु चाहिँ हुँदैन करेलालाई। र तपाईहरुलाई यो सबै गर्नु झमेला लाग्यो भने तपाईहरुले करेलालाई हल्का नुन र पानीमा बोइल पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई जुन चाहिँ राम्रो लाग्छ, सुविस्ता लाग्छ, तपाईहरुले त्यही मेथड अपनाउनु सक्नुहुनेछ। यहाँनिर मलाई चाहिँ फ्राई गरेको अलिक मन पर्छ र त्यही भएर मैले यहाँ चाहिँ फ्राई गर्न गए। कति जनाले बोइल गरेर यो अचार बनाउँछ, तपाईहरुले त्यो बोइल गरेर पनि बनाउन सक्नुहुनेछ।
र यो करेलालाई लो फ्लेममा फ्राई गर्दाखेरि 15 देखि 20 मिनट त लाग्न सक्छ र एकदमै लो हिटमा तपाईहरुले यसलाई फ्राई गरेर जब यो करेला पाक्यो भने तपाईहरुलाई लाग्छ तपाईहरुले ट्राई पनि गर्न सक्नुहुनेछ पाके कि पाकेन भनेर। यदि करेला पाकेको छ भने तपाईहरुले यसलाई मिक्सिङ बोलमा निकालेर राख्न सक्नुहुनेछ। यहाँनिर करेला पाकिसकेको छ त्यही भएर मैले यहाँनिर चाहिँ मिक्सिङ बोलमा निकालेर रेडी गरे। अचार झान्नको लागि एउटा प्यान लिने र प्यानलाई राम्रोसँगले हिट हुनु दिइसकेपछि यसमा मैले ठुलो चम्चाको 1 चम्चा तोरीको तेल राखे। तोरीको तेललाई धुवा आउने गरीसम्म तताएर चाहिँ ग्यासलाई अफ गरेर तेललाई हल्का सिलिनको लागि छोड्ने। तेल हल्का सेलेपछि चाहिँ मैले यहाँनिर सानो चम्चाको आधा चम्चा मेथी दाना पड्काए। सँगसँगै सानो अदुवा र एउटा लसुन पनि मैले यहाँनिर राखे। तातो तेलमा अदुवा र लसुनलाई एकछिन पकाएपछि मैले यहाँनिर सानो चम्चाको आधा चम्चा हर्दी राखे र सँगसँगै ठुलो चम्चाको 1 चम्चा चाहिँ धुलो खोर्सानी राखेको छु। धुलो खोर्सानी चाहिँ यहाँनिर मैले आधा चम्चा चाहिँ तीखा लाल र आधा चम्चा चाहिँ मैले धेगी मिर्च राखेको छु। धेगी मिर्च चाहिँ पिरो भन्दा पनि कलरमा दिनमा एकदमै हेल्प गर्छ र तीखा लाल चाहिँ अलिकति पिरो हुन्छ र मैले दुईटा कम्बिनेसन गरेर युज गर्दैछु। तपाईहरुकोमा जुन चाहिँ उपलब्ध छ तपाईहरुले त्यही युज गर्न सक्नुहुनेछ अथवा तपाईहरुले सुक्खा खोर्सानीलाई पिसेर युज पनि गर्न सक्नुहुनेछ यो अचारमा। अचारलाई झान्नको लागि तेल पनि रेडी भयो। अब अचार बनाउन पट्टि लाग्ने। फ्राई गरेर रेडी गरेको करेलामाथि मैले यो पिसेको तिल राखे। मैले चाहिँ यहाँनिर अलिकति बिरे नुन पनि युज गरिरहेको छु। यो चाहिँ अप्सनल मात्र हो, छ भने राख्ने छैन भने नराख्दा पनि हुन्छ। त्यसै गरेर स्वाद अनुसार नुन पनि राख्ने। र अब यो रेडी गरेको तेललाई माथिबाट एड गर्ने। मैले यहाँनिर तेल चाहिँ एकदमै कम्ती मात्रामा युज गरेको छु यो करेलाको अचार बनाउनको लागि। सँगसँगै ठुलो चम्चाको 1 चम्चा निम्बुको रस राखेर अब यो अचारलाई राम्रोसँगले मिक्स गर्ने। मुखै रसाउने करेलाको अचार बनिएर रेडी छ। एकपल्ट घरमा अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।